यो मेरो ठाउँ मेरो गाउँ सबै मेरो परिवार जस्तै हो। मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको र यो आजसम्म मैले आफ्नो आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदान गर्दै आएँ। मेरो लागि पनि अलिकति खल्लो अनुभव भएको छ कि आज म आफ्नो लागि मतदान गरेको छैन। तर के कुराले खुसी लागेको छ कुनै बेला यही ठाउँमा खेल्दै हिँड्दै गर्दाखेरि मलाई त्यसरी मायाले प्रेमले यहाँको साथीहरूले मलाई भेटाउनु त्यसै गरी पनि हाम्रै आँखा अगाडि भेटेको सचिन तिमल सिंह मेरो ठाउँमा उम्मेदवार आउँदै गर्दाखेरि सचिनले यो निर्वाचन क्षेत्रलाई मैले जसरी यसलाई एक प्रकार यसको प्रतिनिधित्व गरेँ त्योभन्दा पनि अझै राम्रोसँग प्रतिनिधित्व गर्न सक्छु भन्ने विश्वास छ। मैले योभन्दा अघिल्लो पटकै निर्वाचन म एकपटक मधेस जान्छु भन्ने सोचाइ बनाएँ। तर अघिल्लो पटक अन्तिम समयमा गएर मैले बदलेको मैले आँट गर्न सकेँ। दुईवटा कारण थियो। एउटा मैले आफ्नो निर्वाचन क्षेत्रमा मेरो ठाउँमा उम्मेदवार बनाउने कुराको सन्दर्भमा मैले भनेको जस्तो मैले चाहेको जस्तो निर्णय गराउने अवस्था रह्यो। मेरो जिम्मेवारी थियो। अर्को मेरो त्यो बेलामा मैले आँट गर्न सकेँ। तर यो पटक त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस् म सरलाई 4 मा जान्छु भनेर तपाईँको सिफारिस भएको थियो। तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देवालले नयन सिंह मगरलाई दिएपछि बरु उहाँको साटो त म आफै हुन्छु भन्नुपर्ने बाध्यता आयो। मैले त्यो बेलामा जे याद ठाउँमा मैले आफ्नो ठाउँमा निर्वाचन सकेँ। तपाईँ आफूले पनि आँट गर्न सक्छु अरूलाई पनि केही सक्छ। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, मधेसको कुरा बुझ्छु र त्यसको प्रतिनिधित्व गर्छु। किनकि मैले सजिलो ठाउँको प्रतिनिधित्व गरेँ। राष्ट्रिय राजनीतिमा मैले चाहे सरकारमा बसेर होला चाहे संसदमा बसेर होला ती विषयको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति मधेस जानुपर्छ भने तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयको जुन मलाई त्यसको ज्ञान छ मलाई जानकारी छ त्यसमा मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, संरचना, त्यहाँभित्रको यति धेरै कुरा। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिको निर्वाह गर्ने अझै बढी परिपक्व हुन सक्छ। मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ। पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक छँदैछ। तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ हाम्रो विविधता भएको देश हो। विविधता भएको देशमा मैले लिने नीतिहरूले मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण बनाउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भनेको म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको के कुरा बुझेको छु मेरो राजनीति गर्ने साथीहरूले यसको अंश पनि बुझ्नु गएको छैन भन्न सक्छु। किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेछु भन्ने कुरा अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 मा हुनुहुन्छ। तपाईँको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 मा मैले पनि भर्खर समाचारमा हेरेर साथीहरूसँग सम्पर्क गरेको छु। सामान्य केही यो तपाईँहरू सबैलाई थाहा छ यो क्षेत्र योभन्दा अगाडि एकदमै धेरै यो निर्वाचनको बेलामा तनाव भन्ने कसरी सोच्नुहुन्छ भन्नेतर्फ हाम्रो एनर्जी नलाउँ भन्ने हिसाबले सोच्यो त्यसरी सोचेको छ। तपाईँले त मताधिकार प्रयोग गर्नुभयो। तपाईँको क्षेत्रमा कस्तो तरिकाले मत त्यहाँ चलिरहेको छ के छ केही बुझ्नु भएको छ के छ सरलाई त्यही मैले भर्खर भन्छु केही सामान्य एउटा दुईवटा ठाउँमा केही तनावको समस्याहरू आएका थिए मैले तत्काल बुझेँ। तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना समस्या सबै राजनीतिक दलहरू मलाई के विश्वास छ भने यो निर्वाचन क्षेत्र योभन्दा अगाडि यसका थुप्रै कथाहरू छन्। खालको डिस्टिङसनसँगै म असहमत छु। किनकि यो हामीले यहाँमा नेपालमा मात्र होइन हामीले संसारका थुप्रै परिपक्व डेमोक्रेसीमा पनि पछिल्लो समय खास गरिकन यो पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा? एकैछिन पाउनुहोस् ल त्यसरी नकराइदिनुहोस् है प्लिज। पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा? होइन यो उत्तरै टुङ्गिया छैन पुरानो र नयाँ। तपाईँको ठाउँ सचिन तिमिल सेनालाई नै दिनुको त्यसको उत्तर दिनु भएको छ। के अरे यो मच्योर डेमोक्रेसीमा पपुलिजम र सोसियल मिडियाको उदय पछाडि नयाँ मिडियाको उदय भइसके पछाडि निर्वाचनको बेलामा प्रमाण र तथ्यको आधारमा बहस गर्ने मतदाताहरूले ऱ्यासनल भएर सोचेर यो मतदान गर्ने ठाउँहरूबाट त्यो प्रकारले हाइज्याक कतैतिर लगिएको छ भने ठाउँ अनुसार कहीँ नयाँ पुरानो भाष्य बनाएको हुन्छ, कहीँ भित्रको र बाहिरको भाष्य बनाएको हुन्छ। हामी युरोपियन डेमोक्रेसीमा देख्छौँ त्यो इमिग्रेन्ट राख्ने कि नराख्ने को प्योर
हामी संयुक्त राज्य अमेरिकाको चुनावमा देख्छौँ को चाहिँ प्योर हो भन्दा एउटा लाइनमा खोज्ने को बढी शुद्ध हो, काहीँ को बढी सेतो हो भनेर खोज्ने, काहीँ को बढी कालो हो भनेर खोज्ने, काहीँ को बढी नयाँ हो भनेर खोज्ने। यो डेमोक्रेसीले एकदमै खतरा। डेमोक्रेसीको बहस त बहुआयामी हुनुपर्छ। यहाँ पुरानो पनि छ, यहाँ नयाँ पनि छ, यहाँ चाहिँ राजनीतिक सिद्धान्तको कुराहरू छ। म एउटा राजनीतिक सिद्धान्तमा विश्वास गर्ने राजनीतिक दलको नेतृत्व गर्छु। ती सिद्धान्तका आधारमा मैले यो पटक मेरो आफ्नो घोषणापत्र भनौँ प्रतिज्ञा पत्रमा नेपाली कङ्ग्रेस पार्टीले 48 सालमा जे आर्थिक नीतिहरू लिएको र बिचमा त्यो आर्थिक नीतिहरूलाई लिने कुरामा डराएको यो पटक फेरि फर्केर आड गरेर 48 सालको त्यो नीतिहरू खास गरेको चाहिँ आर्थिक नीतिहरूका सन्दर्भमा एकदमै धेरै उदार आर्थिक नीतिहरू आएको कुराको सन्दर्भमा मतदाताहरूका बिचमा बहस नहुनु, सञ्चार माध्यमले ती कुराको बारेमा बहस नगराउनु, त्यो भनेको चाहिँ डेमोक्रेसीको स्पेस हाइज्याक भयो। हाम्रो बिचमा चाहिँ नयाँ र पुरानोको बहस हो। यो ठ्याक्कै कुनै इलेक्सनमा अहिले धर्मको बारेमा बहस भइरहेको छ, कुनै इलेक्सनमा जातको बारेमा बहस भइरहेको छ र कुनै इलेक्सनमा चाहिँ हाम्रो जस्तो पुरानो नयाँको बारेमा बहस भइरहेको छ। पुरानो नयाँ जात धर्म वा भित्र बाहिरको भनेर बहस डेमोक्रेसीमा इलेक्सनमा यो हाम्रो सामाजिक राजनीतिक विमर्श हाइज्याक हो। त्यसैले म यो हाइज्याक भएको कुरामा अब अन्त्यमा मतदातालाई तपाईँ तपाईँको आफ्नो छनौटको कुरा हो। मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटै कुराको अपिल गर्छु, 82 सालबाट 87 सालसम्मको 5 वर्षको संसद हामी निर्माण गर्दैछौँ। यो संसदबाट आउने जुन प्रडक्ट हुन्छ जसको सरकार छ वा यसको कार्यक्रम छ, यसबाट यो 5 वर्षको समय अत्यन्त उपलब्धिमूलक होस्, सुशासनको सन्दर्भमा विकासको सन्दर्भमा भन्ने त्यो चाहनालाई हामी पूर्ण रूपमा बुझेका छौँ। हामी त्यो तीव्र गतिमा काम गर्न चाहन्छौँ। तर एउटा कुरा याद गरिदिनु होला, वेगमा कुद्न जति आवश्यक छ दुर्घटनाबाट जोगाउने कुरा पनि त्यति नै आवश्यक छ। हामी वेगको बाचा मात्रै गरिरहेका छौँ, हामी दुर्घटना हुन नदिने कुराको बाचा पनि सँगसँगै गरिरहेका छौँ। त्यसमा पनि ख्याल गरिदिनु होला। Nepal at this point of time needs very mature leadership, experience, as well as who has this appetite for change. So I'm here. I have this appetite for change. I have a dream for change, but at the same time, I know our strength, and I also know the limitations of Nepal as a nation state. I know where we are situated. I know the diversity of Nepal. I understand the pain of the constitution making. So sometimes we tend to forget that. So we faced different challenges. So I came to all this learning. At the same time, I believe that whatever a young Gen Z feels, that this has to be speed, this has to be delivery. I completely not only agree, I completely believe in that. So I think I'm right at this point of time. Do you think that would be a chance that the youth would take to the street again if they're not satisfied with the election result? I'm afraid. So that might happen, but this is our duty. So not to let that happen. So for that, two things again. One, we need to deliver. The politics need to deliver. The government has to deliver. So people has to feel that okay, things cannot happen overnight, but the positive change has started. At the same time, we need to be very careful about managing all the political parties, bring different political forces together, and particularly about the diversity in Nepal. So if we can, keep in mind that Nepal is a diverse country. We have different social inclinations between different social groups. At the same time, do the work with speed. And in that case, we will not allow anything like September 8 or 9 to happen. If you could say one thing to the Gen Z, what would you say? Issue of mal governance. Use your voting right, but be rational while voting. Thank you.